नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडीमा। आजको यस भिडियो अन्तर्गत म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी घरमै बसेर आफ्नो मोबाइल फोनबाट आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टमबाट परमानेंट अकाउन्ट नम्बर अथवा प्यान त्यो कसरी बनाउने, यसको एउटा प्रपर जानकारी दिन गइरहेको छु। र यो साथीहरु तपाईहरुलाई धेरै नै काम लाग्छ, तपाईहरु यो कुरा जानिराख्नुस्, सिकिराख्नुस्, यसको आवश्यकता तपाईहरुलाई कुनै पनि बेला पर्न सक्छ। अब प्यान नम्बरको बारेमा भन्नु पर्दाखेरि तपाईलाई थाहा नै होला, प्राय अब हरेक सेक्टरमा हामीलाई प्यान माग्छ, व्यक्तिगत प्यान नम्बर माग्छ। जस्तो कि तपाईहरु सरकारी कर्मचारी हुन्छ भने तपाईहरुलाई त अनिवार्य हुन्छ हैन, सरकारी कर्मचारीहरुलाई, अथवा तपाईहरु कुनै अर्गनाइजेसनमा काम गर्नुहुन्छ भने त्यहाँनिर पनि हामीलाई प्यान नम्बर माग्छ। र अर्को कुरा साथीहरु, यहाँनिर के रहेको छ भने जस्तो कि अहिले जुन मास्टर कार्ड नेपालमा पनि अभाइलेबल भइसकेको छ, यस्तो अवस्थामा पनि साथीहरु तपाईहरुलाई प्यान नम्बर माग्छ है, व्यक्तिगत प्यान नम्बर भन्छ रजिस्टर गरेर ल्याउनको लागि। अब यो साथीहरू तपाईँले सजिलैसँग आफ्नै कम्प्युटरबाट आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। तपाईँलाई कर कार्यालयमा अथवा अफिसमा गएर लाइनमा उभिएर बस्नु पर्दैन, जस्ट यहाँनिर आएर आफ्नो ल्यापटपबाट गर्न सक्नुहुन्छ सबै कुरा, जो सबै काम तपाईँको ल्यापटपबाट अथवा मोबाइलबाटै भइहाल्छ। अब यो साथीहरू तपाईँहरू सिकिराख्नुहोस् होइन, तपाईँलाई पनि प्यान नम्बर बनाउनु छ भने अब यो भिडियोलाई तपाईँले ध्यान दिएर हेर्नुहोला। सबै कुरा एकदमै विस्तारमा भन्छु, सरल नेपाली भाषामा, कृपया ध्यान दिएर हेर्नुहोला। बिचमा अलिकति पनि दायाँ माया मिस्टेक गरिदिनु भयो भने पछि तपाईँको फर्म अप्लाई हुँदैन, त्यही भएर भन्छु ध्यान दिएर हेर्नुहोला। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि गाइज, म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म तपाईँहरू यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज गाइज यस भिडियोलाई लाइक गर्नुहोला। यो भिडियोमा मैले एउटा सानो लाइटको टार्गेट राखेको छु, यो भिडियोमा 1000 लाइक कम्प्लिट गरिदिनु होला। त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ, भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने म यस्तै टाइपको भिडियोहरू हाल्ने गर्छु। कृपया यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र तल आएर तपाईँहरू एउटा कमेन्ट गर्नुहोला, तपाईँ यो प्यान नम्बर किन लिन चाहनुहुन्छ, अथवा यो भिडियोमा कुनै कुरा बुझ्नुभएको छैन भने त्यो पनि तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। अब यसको लागि साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने, तपाईँहरू मोबाइलबाट हुनुहुन्छ भने मोबाइलको आफ्नो फेभरेट ब्राउजर निकाल्नुहोस्। जस्तै यहाँनिर म आफ्नो कम्प्युटरबाट छु र तपाईँलाई बुझाउनलाई पनि धेरै नै सजिलो छ, त्यही भएर मैले कम्प्युटर युज गरिरहेको छु। अब तपाईँहरू यहाँनिर एड्रेस बारमा यहाँनिर तपाईँहरू टाइप गर्नुहोस् आइआरडी नेपाल लेखेर तपाईँहरू जस्ट गुगलमा सर्च गर्न सक्नुहुन्छ। जस्तै कि मैले गुगलमा सर्च गरेँ, त्यसपछि तपाईँहरूको अगाडि ird.gov यहाँनिर एउटा अफिसियल वेबसाइट खुल्छ, फर्स्टमै रिजल्ट देखाउँछ। जस्ट यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँहरूको अगाडि आन्तरिक राजस्व विभागको वेबसाइट यहाँनिर खुलिहाल्छ। अब यसमा साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ सम्पूर्ण नेपाली भाषामा छ। अब यसलाई इङ्ग्लिसमा गर्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर तपाईँले यसलाई इङ्ग्लिसमा गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा अलिकति बुझ्न सजिलो हुन्छ। मैले इङ्ग्लिसमा गरेँ, त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ ट्याक्स पेयर पोर्टल भन्ने एउटा अप्सन हुन्छ। जस्ट यो अप्सनमा एकचोटि यसरी टच गरिदिनु भयो भने तपाईँको अगाडि एउटा अर्को इन्टरफेस यस्तो खुल्छ। अब यसमा साथीहरू यहाँनिर हामीलाई एउटा प्यान रजिस्ट्रेसन गर्नु छ, व्यक्तिगत प्यान नम्बर रजिस्ट्रेसन गर्नु छ। अब यसको लागि साथीहरू तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ रजिस्ट्रेसन प्यान भ्याट, यहाँनिर एउटा अप्सन पाउनुहुन्छ। जस्ट यहाँनिर यो अप्सनमा टच गर्नुभयो भने, यो जुन प्लसको साइन छ यसमा टच गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एप्लिकेसन फर रजिस्ट्रेसन, जस्ट यो अप्सनमा टच गर्नुभयो भने यहाँनिर साथीहरू तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यसमा साथीहरू यहाँनिर युजर नेम पासवर्ड, त्यो पासवर्डलाई रिइन्टर गर्न भनेको छ, त्यसपछि कन्ट्याक्ट नम्बर, त्यसपछि इमेल आइडी मागेको छ। अब सिम्पली साथीहरू यहाँनिर तपाईँहरू एउटा युजर नेम बनाउनुहोस्। अब यहाँनिर म तपाईँलाई बुझाउनको लागि एउटा युजर नेम बनाइदिन्छु, त्यसपछि यहाँनिर एउटा पासवर्ड राख्न भनेको छ, सिम्पली यहाँनिर म एउटा पासवर्ड पनि राखिदिन्छु होइन, तपाईँले मजाले पासवर्ड राख्नुहोस्। त्यसपछि त्यो पासवर्डलाई रिइन्टर गर्न भनेको छ, यहाँनिर हामीलाई एउटा जोस आइडी बनाउनु पर्छ है गाइस, तपाईँहरू सबै मजाले यहाँनिर दिनुहोस् होइन, पासवर्ड र युजर नेमलाई जोस मजाले याद गरेर राख्नुहोस्। त्यसपछि यहाँनिर एउटा कन्ट्याक्ट नम्बर भनेको छ, म एउटा कन्ट्याक्ट नम्बर पनि दिइहाल्छु। त्यसपछि तल यहाँनिर इमेल आइडी भनेको छ, अब तपाईँहरू यसमा एउटा इमेल आइडी पनि दिइहाल्नुहोस्। जस्तै कि यहाँनिर म एउटा इमेल आइडी दिइहाल्छु, इमेल आइडी छ भने दिनुहोस्, छैन भने नदिँदा पनि हुन्छ, कुनै खासै जरुरी छैन होइन, तपाईँले मजाले यहाँनिर आएर हेर्नुहोस् होइन, तपाईँसँग इमेल आइडी छ भने दिनुहोस्, छैन भने नो प्रब्लम, नदिँदा पनि हुन्छ। त्यसपछि तल साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ होइन, तपाईँहरू यो रजिस्ट्रेसन के को लागि बनाउन चाहनुहुन्छ, पर्सनल प्यान हो कि ट्याक्स इन्कम ट्याक्स हो कि भ्याट हो कि के हो, त्यो यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तै कि मेरो पर्सनल प्यान हो, मैले यहाँनिर पर्सनलमा क्लिक गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँलाई आयरो नेम भन्छ होइन, तपाईँहरू यो अप्सनमा क्लिक गरेर तपाईँहरू यो कहाँबाट भरिदिनुहुन्छ होइन, त्यो ठाउँको नाम चुज गरिहाल्नुहोस्, तपाईँको नजिकमा आन्तरिक राजस्वको कार्यालय कहाँ कुन ठाउँमा छ त्यो भरिदिनुहोस्। जस्तै मेरो मोरङ हो र मोरङमा म विराटनगरमा छु, मैले यहाँनिर विराटनगर चुज गरेँ। त्यसपछि साथीहरू यति गरेर जस्ट साथीहरू तपाईँहरू यहाँनिर तल ओके पाउनुहुन्छ, यो ओकेमा एकचोटि यसरी टच गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो पपअप खुल्छ, अब जस्ट यहाँनिर तपाईँहरू यसमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूले सबमिसन नम्बर पाउनुहुन्छ होइन, यो सबमिसन नम्बरलाई साथीहरू तपाईँहरूले कपी गरेर राख्नु होला अथवा मोबाइलमा फोटो क्लिक गरिहाल्नु, किनभने यो हामीलाई पछि काम लाग्छ। अब सिम्पली यहाँनिर म यसलाई नोट गरिहाल्छु,
म यसलाई सिम्पली सेभ गरेर राखिहाल्छु होइन, मैले यहाँनिर सेभ गरेँ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू जस्ट यो कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने यहाँनिर साथीहरू तपाईँको गाडी एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू हामीलाई सबै इन्फर्मेसनहरू मजाले दिनुपर्छ होइन, तपाईँको के इन्फर्मेसनहरू हो त्यो सबै इन्फर्मेसनहरू दिनुपर्छ। अब साथीहरू तपाईँहरू ध्यान दिएर हेर्नु होला। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ व्यक्तिगत विवरण मागेको छ, पर्सनल इन्फर्मेसन। अब यसमा हामीलाई नेपालीमा लेख्नुपर्छ हाम्रो व्यक्तिगत विवरणहरू, जस्तै कि यहाँनिर नेपालीमा भनेको छ। अब यसमा टच गरेर तपाईँहरू नेपालीमा टाइप गर्नु, जस्तै कि यहाँनिर म नेपालीमा लेखिदिन्छु, जसको बारेमा म प्यान नम्बर बनाउँदैछु त्यसको नाम लेखिदिन्छु। र यहाँनिर मिडल नेम भनेको छ, मिडल नेम छ भने दिनुहोस्, छैन भने कुनै अनिवार्य छैन। जस यो जुन स्टार लागिरहेछ होइन, स्टार लागेको कुरालाई तपाईँलाई अनिवार्य दिनुपर्छ। मिडल नेम छ भने दिनुहोस्, छैन भने छोडिदिनु। र यहाँनिर म लेखिदिन्छु थर, मैले यहाँनिर नाम र त्यो लेखिदिएँ। त्यसपछि यहाँनिर त्यही कुरालाई तपाईँको नामलाई इङ्ग्लिसमा हाल्न भन्छ, म यहाँनिर इङ्ग्लिसमा राखिदिन्छु। त्यसपछि मिडल नेम छैन, मैले मिडल नेम छोडिदिएँ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले नामहरू सबै दिइहालेँ। त्यसपछि यहाँनिर तपाईँहरूलाई लिङ्ग चुज गर्न भन्छ, महिला हो कि पुरुष हो, यहाँनिर मैले पुरुषमै चुज गरेको छु। अब यहाँनिर हामीलाई जन्ममिति भनेको छ, अब सिम्पली यहाँनिर तपाईँहरूले आफ्नो जन्ममिति लेखिदिनु होला होइन, मजाले जन्ममिति लेख्नुहोस्। जन्ममिति कसरी लेख्ने, यहाँनिर तपाईँलाई अप्सनै दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। डट दिएर भनेको छ, पहिला इयर लेख्ने, त्यसपछि मन्थ लेख्ने, त्यसपछि डेट लेख्ने। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ विक्रम सम्वत, इस्वी सम्वत केमा छ, इङ्ग्लिसमा छ भने इस्वी सम्वतमा क्लिक गर्नुहोस्, नेपालीमा छ भने यो विक्रम सम्वतमा चुज गर्नुहोस्। जस्तै यहाँनिर म विक्रम सम्वतमा लेखिदिन्छु, मैले यहाँनिर जन्ममिति लेखिदिएँ। त्यसपछि राष्ट्रियता यहाँनिर नेपाल आफै चुज हुन्छ होइन, यहाँनिर तपाईँहरू अरू कुनै ठाउँबाट भरिदिनुहुन्छ होइन, तपाईँहरू नेपाली हुनुहुन्न बाहिरबाट आउनुभएको छ भने त्यो पनि यहाँनिर छान्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अर्को अप्सन रहेको छ बासिन्दाको प्रकार, यो अप्सनमा टच गरेर तपाईँहरूले बासिन्दालाई चुज गरिहाल्नुहोस्। र यहाँनिर तपाईँहरू कुनामा हेर्न सक्नुहुन्छ एउटा फोटो मागिरहेको छ होइन, यो ब्राउज अप्सनमा क्लिक गरेर तपाईँसँग कुनै फोटो छ भने तपाईँहरूले आफ्नो फोटो पनि अपलोड गर्नु होला। अनिवार्य रूपमा एउटा फोटो चाहिन्छ, जस्तै कि यहाँनिर मैले फोटो अपलोड गरेँ। अब यसलाई तपाईँले मजाले क्रप गर्न सक्नुहुन्छ होइन, म सर्वप्रथम यसलाई मिलाइहाल्छु है, मेरो अलिकति फोटोको साइज ठुलो छ त्यही भएर यो यसमा फिट भइरहेको छैन, मैले यति मिलाएँ होइन, यसलाई मजाले तपाईँहरू मिलाउनुहोस् होइन। त्यसपछि यहाँनिर टेक दिस फोटोमा क्लिक गरिदिनु भयो भने तपाईँको फोटो यहाँनिर आइहाल्छ, जस्तै कि हेर्न सक्नुहुन्छ मेरो फोटो आइसक्यो। त्यसपछि साथीहरू तल यहाँनिर हामीलाई एउटा डकुमेन्ट मागिरहेको छ, कागजात। अब यसमा साथीहरू हामीलाई एउटा डकुमेन्टहरू अपलोड गर्नुपर्छ, जस्तै कि तपाईँसँग सिटिजनसिप छ भने त्यो अपलोड गर्न सक्नुहुन्छ, पासपोर्ट, यदि बाहिरको मान्छे हुनुहुन्छ भने एमएनसीको आइडी हाल्नुपर्छ, त्यसपछि नेसनल आइडी र वर्क पर्मिट, जस्तै कि हामीहरू नेपाली छौँ, म यहाँनिर नागरिकता चुज गर्छु होइन, सिटिजनसिप कार्ड, मैले यो सिटिजनसिप कार्डको यहाँनिर एउटा अप्सन छ अपलोड डकुमेन्टको, यो अप्सनमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर परिचय पत्र नम्बर मागेको छ, म यहाँनिर परिचय पत्र नम्बर दिइहाल्छु, मैले यहाँनिर परिचय पत्र नम्बर दिएँ, त तपाईँहरू पनि यसमा आफ्नो नागरिकताको नम्बर दिनुहोस्। त्यसपछि जारी गर्ने कार्यालय यसमा तपाईँले आफ्नो कार्यालयको नाम लेख्नुहोस् होइन, जिल्ला प्रशासन कार्यालय म यहाँनिर लेखिदिन्छु, जारी गर्ने कार्यालय मैले जिल्ला प्रशासन कार्यालय लेखेँ। तपाईँहरू यसलाई साथीहरू यदि तपाईँकोमा टाइप गर्नलाई गाह्रो भइरहेछ, तपाईँहरू यहाँनिर के गर्नुहोस् भने मोबाइलबाट तपाईँहरू टाइप गर्न सक्नुहुन्छ होइन, मोबाइलमा जुन युनिकोड हुन्छ त्यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। मैले यो कुरा लेखेँ, जारी गर्ने कार्यालयको स्थान यहाँनिर म मोरङ लेखिदिन्छु, मेरो मोरङबाट भएको छ, मैले मोरङ लेखिदिएँ। त्यसपछि जारी मिति, तपाईँले यो कहिले लिनुभएको थियो त्यो मिति लेखिदिनुहोस्, म यहाँनिर जारी मिति पनि लेखिदिन्छु। त्यसपछि यहाँनिर साथीहरू कागजात भनेको छ होइन, तपाईँहरू अब यहाँनिर आफ्नो नागरिकता अपलोड गर्नुहोस्। तपाईँहरूले जस नागरिकतालाई स्क्यान गरेर राख्नुहोस्, अब यो ब्राउजको अप्सनमा क्लिक गरेर अब यहाँनिर तपाईँहरू आफ्नो नागरिकता होइन एड गर्नुहोस्। म सिम्पली एउटा नागरिकता पनि एड गरिहाल्छु र डेस्कटपमा मैले सेभ गरेर राखेको छु, मैले सिलेक्ट गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो नागरिकता पनि यसमा यहाँनिर अपलोड भइसक्यो। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू जस्ट ओकेमा क्लिक गरिदिनु होला, ओकेमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँकोमा यो एड भएको देखाउँछ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरू तल गर्नु होला, तल गर्नुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो अप्सन खुल्छ होइन, पारिवारिक विवरण भन्छ होइन, यसमा अब तपाईँलाई पारिवारिक विवरण दिनुपर्छ। अब नातामा क्लिक गरेर तपाईँहरू छानुहोस् होइन, बाजेको नाम दिनुपर्छ होइन, बाजेको नाम दिएर अनि त्यसपछि यो तपाईँलाई सबै कुरा भर्नुपर्छ। अब सर्वप्रथम यहाँनिर म बाजेमा क्लिक गर्छु होइन, नभए तपाईँले आफ्नो बुवाको पनि राख्न सक्नुहुन्छ, आमाको पनि राख्न सक्नुहुन्छ, पति पत्नीको पनि राख्न सक्नुहुन्छ। म जस्ट यहाँनिर बुवाको अप्सनमा क्लिक गरेर म उहाँको सबै इन्फर्मेसनहरू भरिदिन्छु, जस्तै कि प्यान नम्बर छ भने बुवाको पनि प्यान नम्बर लेख्न सक्नुहुन्छ। अब पहिलो नाम भनेको छ, तपाईँको बुवाको पहिलो नाम के हो त्यो लेख्नुहोस्। मैले नाम लेखिदिएँ, त्यसपछि मिडल नेम छैन, मैले लास्ट नेम लेखिदिन्छु। त्यसपछि यहाँनिर तपाईँहरूको जुन तपाईँको बुवाको छ त्यो उहाँको नागरिकता नम्बर हाल्न भन्छ, सिम्पली तपाईँहरूले त्यो नम्बर राखिदिनुहोस्, मैले नागरिकता नम्बर पनि राखिदिएँ। त्यसपछि सम्पर्क नम्बर छ भने सम्पर्क नम्बर पनि राख्न सक्नुहुन्छ, म एउटा सम्पर्क नम्बर पनि राखिदिन्छु।
जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण इन्फर्मेसनहरू भरिदिएँ। अब साथीहरू यहाँनिर तपाईँहरू जस्ट यो एडको अप्सनमा क्लिक गर्नु होला है गाइस, यहाँनिर ध्यान दिइरहनु होला, एडको अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईँको एड भइहाल्छ। अब यसमा साथीहरू तपाईँहरूले अरू पनि भर्न चाहनुहुन्छ होइन, पति पत्नी अरू बुवाको जो सबैको भर्न चाहनुहुन्छ भने त्यो पनि एउटा गरी यहाँनिर भर्न सक्नुहुन्छ। मैले जस्ट यहाँनिर एउटाको मात्र भरेँ, रिलेसनसिपमा आफ्नो बुवाको देखाएँ। तपाईँले यसमा आफ्नो श्रीमतीको, आफ्नो मम्मीको अथवा जसको नाम यसमा भनिएको छ त्यो पनि यहाँनिर नाता देखाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर मैले यो भरिदिएँ, अब यहाँनिर म तल गर्छु, तल गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ सोर्स अफ इन्कम, सोर्स अफ इन्कम। यसमा साथीहरू तपाईँलाई सोर्स अफ इन्कम देखाउनुपर्छ होइन, तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ भने बिजनेसम्यानमा क्लिक गर्नुहोस् होइन, कुनै पेसा गर्नुहुन्छ भने यसमा क्लिक गर्नुहोस्, तपाईँहरू केही गर्नुहुन्न भने जस्ट यो अदर्समा पनि क्लिक गर्न सक्नुहुन्छ होइन, इम्प्लोइ हुनुहुन्छ भने इम्प्लोइमेन्ट गर्नुहुन्छ भने तपाईँले यहाँबाट पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर मैले के गरेँ भने जस्तै कि यसमा मेरो केही भेटेन, मैले यहाँनिर अदर्समा राखिदिएँ, अदर्समा यहाँनिर हेर्न सक्नुहुन्छ। साइडमा तपाईँले केही लेख्न चाहनुहुन्छ भने त्यो पनि लेख्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर के गर्छु भने म केही पनि लेख्दिनँ। त्यसपछि यहाँनिर पेसा गर्नुहुन्छ भने पेसाको प्रमाणपत्र नम्बर होइन, पेसाको प्रकार र पेसाको उपप्रकार। अब यहाँनिर म के गर्छु भने पेसाको प्रकारमा क्लिक गरेर यहाँनिर म अदर्स लेखिदिन्छु होइन, किनभने यसमा केही छैन। जस तपाईँले यसमा अदर पनि लेख्न सक्नुहुन्छ, यदि तपाईँले कुनै पेसा गर्नुहुन्न भने तपाईँले यहाँनिर अदर्स गरिदिनुहोस्। यदि गर्नुहुन्छ भने तपाईँले त्यो यसमा कुनै एउटा सिलेक्ट गरेर त्यो पेसाको प्रमाणपत्र नम्बर, त्यसको प्रकार यहाँबाट चुज गर्न सक्नुहुन्छ होइन, अनि त्यसपछि यो सबै कुरा भर्न सक्नुहुन्छ। मैले यसमा केही गरिनँ, अदर्स गरेर छोडिदिएँ। त्यसपछि यहाँनिर साथीहरू जब तपाईँले एडमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईँको पेसा यहाँनिर एड भइहाल्छ, नभए यसलाई तपाईँले हटाउन चाहनुहुन्छ भने यहाँबाट हटाउन पनि सक्नुहुन्छ। जस्तै कि यो म भर्दिनँ होइन, यो खासै जरुरी पनि छैन, स्टार चिन्ह छैन, त्यही भएर यो नभर्दा पनि हुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई ठेगाना भर्न भन्छ है, पर्मानेन्ट एड्रेस, तपाईँको पर्मानेन्ट एड्रेस के हो, जिल्लामा यहाँनिर तपाईँहरू आफ्नो जिल्ला चुज गर्नुहोस्। जस्तै कि मेरो मोरङ हो, अब यहाँनिर म मोरङ चुज गर्छु, मैले मोरङ चुज गरेँ। त्यसपछि यहाँनिर तपाईँको के हो, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँ विकास के हो, जस्तै कि मेरो हो महानगरपालिका। सिम्पली यहाँनिर मैले महानगरपालिकामा क्लिक गरेँ र यसमा यहाँनिर म विराटनगर चुज गर्छु, किनभने विराटनगर नै देखाउँछ। अब टोलको नाम भनेको छ नेपालीमा लेखिदिनुहोस्, जस्तै कि यहाँनिर म लेखिदिन्छु, मैले यहाँनिर लेखिदिएँ टोलको नाम। त्यसपछि वार्ड नम्बर भनेको छ, वार्ड नम्बर तपाईँहरू लेख्न सक्नुहुन्छ। इमेल छ भने मैले तपाईँलाई सुरुमै भनेको छ, इमेल छ भने इमेल राखिदिनुहोस्। जस्तै कि यहाँनिर म एउटा इमेल पनि राखिदिन्छु, जस्तै कि मैले इमेल राखिदिएँ। अब यहाँनिर एउटा नम्बर भनेको छ, म यसमा एउटा नम्बर पनि राखिदिन्छु। जस्तै कि यहाँनिर मैले मोबाइल नम्बर पनि लेखिदिएँ, जस्तै कि तपाईँले सुरुमा जुन मोबाइल नम्बर दिनुभएको थियो त्यही मोबाइल नम्बर यहाँनिर दिनु होला, किनभने त्यसमा एउटा कोड आउँछ। त्यसपछि यहाँनिर टोलको नाम फेरि पनि यहाँनिर इङ्ग्लिसमा राख्न भनेको छ, म इङ्ग्लिसमा लेखिदिन्छु, मैले यहाँनिर लेखिदिएँ। त्यसपछि साथीहरू घर नम्बर छ भने घर नम्बर दिनुहोस्, टेलिफोन नम्बरहरू छ भने यहाँनिर दिन सक्नुहुन्छ, जस अनिवार्य छैन। जुन जुनमा यो जुन डट छ यो डटमा भएको कुराहरू दिनुहोस् होइन, यसमा खासै तपाईँलाई हुन्छ नि, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो साझा मार्ग, मलाई राम्रोसँग ट्याप गर्न आएन, मैले जे जसरी ट्याप गर्न सकेँ मैले त्यसरी ट्याप गरिदिएँ होइन, त्यस्तो टेन्सन लिनु पर्दैन होइन, तपाईँले मजाले हेर्नुहोस्। म जस्ट तपाईँलाई बुझाइरहेको छु होइन, तर तपाईँहरू यसो भर्दाखेरि ध्यान दिएर भर्नु होला, सबै कुरा मजाले लेख्नु होला। अब कम्प्युटरमा लेख्न आउँदैन भने मोबाइलमा धेरै सजिलो हुन्छ होइन, मोबाइलमा हेरेर गर्नु होला, सबै कुरा ट्याप गरेर राख्नुहोस्, त्यसपछि कपी पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले सबै कुरा भरिदिएँ। त्यसपछि तल जानुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ टेम्पोररी एड्रेस, हामीले अगाडिमा के भरेको थियो, पहिला हामीले यहाँनिर पर्मानेन्ट एड्रेस भरे, त्यसपछि यहाँनिर टेम्पोररी एड्रेस भनेको छ। जस्तै कि तपाईँहरू विराटनगरको बासिन्दा हो होइन, जस्तै कि तपाईँको पर्मानेन्ट एड्रेस विराटनगर हो, तर तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँको टेम्पोररी एड्रेस काठमाडौँ हुन्छ, तपाईँले टेम्पोररी एड्रेसमा काठमाडौँको एड्रेस राख्न सक्नुहुन्छ। अथवा तपाईँहरू विराटनगरमै बस्नुहुन्छ र विराटनगरमै सबै कुरा गर्नुहुन्छ होइन, स्थायी ठेगाना र जस्तै कि तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस सेम छ भने तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ, स्थायी ठेगाना र अस्थायी ठेगाना उही भएमा, जस्ट यहाँनिर यसमा टिक गरिदिनु भयो भने तपाईँको माथि जे जे हाल्नुभएको थियो पर्मानेन्ट एड्रेसमा त्यो सबै यहाँनिर तल एड भइहाल्छ। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ स्थायी ठेगाना र पत्रचार गर्ने ठेगाना उही भएमा यहाँनिर क्लिक गर्नु, जस्तै कि यो पनि हाम्रो सेम नै हो, म यसमा पनि यसरी टिक गरिदिन्छु, यो पनि यहाँनिर आइसक्यो। त्यसपछि तल जानुभयो भने यहाँनिर तपाईँलाई ब्याङ्किङ इन्फर्मेसनहरू माग्छ होइन, छ भने दिनुहोस्, छैन भने नदिनुहोस्, कुनै खासै जरुरी छैन। जस्तै कि हेर्न सक्नुहुन्छ स्टार चिन्ह छैन, मैले तपाईँलाई सुरुमै भनेको छु जुन जुनमा स्टार चिन्ह छ त्यसमा दिनुहोस्, जुनमा छैन भने नदिँदा पनि हुन्छ, धेरै कन्फ्युजन मनमा नराख्नुहोस्। अब साथीहरू तपाईँहरू तल जानुभयो भने तल यहाँनिर तपाईँलाई एड्रेस टाइप भन्छ होइन, यसमा क्लिक गरेर तपाईँहरू स्थायी ठेगाना नै चुज गरिहाल्नु र यहाँनिर तपाईँलाई इमेल र एसएमएसमा टिक लगाउन भन्छ होइन, यो दुवैमा टिक लगाइदिनुहोस् होइन, यदि लागेको छैन भने। त्यसपछि साथीहरू तपाईँहरू यहाँनिर आएर मजाले हेर्नुहोस् होइन, कुनै मिस्टेक त भएको छैन, सबै कुरा मजाले नागरिकता राख्नुहोस् होइन, मिलाउनुहोस्, सबै कुरा ठिक छ भने त्यसपछि यहाँनिर म तल गएर यसलाई सर्वप्रथम म सेभ गरिहाल्छु। अब यो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो सक्सेसफुल्ली सेभ भइसक्यो।
अब सबै कुरा तपाईको ठीक छ हैन तपाईले जे जे कुरा दिनुभयो सबै कुरा ठीक छ भने जस्ट यहाँ नेर तल तपाईले एउटा सबमिट को अप्सन पाउनु हुन्छ त्यो भन्दा अगाडि गाइस सबै कुरा चेक गरिहाल्नुस् जस्तै कि मैले सबै कुरा चेक गरे सबै कुरा ठीक छ अब यहाँ नेर म सबमिट मा क्लिक गर्दिन्छु सबमिट मा क्लिक गर्नुहुन्छ भने यहाँ नेर तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ एक पटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन के तपाई सबमिट गर्न चाहनुहुन्छ यस मा क्लिक गरेर तपाईहरु सबमिट गर्दिनुस् त्यसपछि यहाँ नेर हेर्न सक्नुहुन्छ हाम्रो यो सक्सेसफुली सबमिट भइसक्यो जस्ट यहाँ नेर तपाईहरु ओके गर्दिनुस् ओके गर्दिनु भयो भने साथीहरु यहाँ नेर तपाईले जुन मोबाइल नम्बर दिनु भएको थियो जुन इमेल आईडी दिनु भएको थियो त्यो इमेल आईडी मा अथवा त्यो मोबाइल नम्बर मा एउटा ओटीपी कोड आउँछ ओटीपी कोड पठाउँछ जस्तै कि यहाँ नेर हेर्न सक्नुहुन्छ सेन्डिङ ओटीपी भनेको छ अब यहाँ नेर तपाईको मोबाइल नम्बर मा एउटा कोड आको होला यदि मोबाइल नम्बर मा आको छैन भने इमेल एड्रेस चेक गर्नुस् इमेल एड्रेस मा पक्कै पनि तपाईको एउटा कोड आको होला जस्तै कि यहाँ नेर हेर्न सक्नुहुन्छ यहाँ नेर ओटीपी सेन्ड भनेको छ यो इमेल आईडी मा र यो मोबाइल नम्बर मा अब जस्ट यहाँ नेर म ओके गर्दिन्छु अब यहाँ नेर हामीलाई त्यो ओटीपी राख्न भनेको छ अब साथीहरु यहाँ नेर तपाईहरु त्यो ओटीपी राख्नुस् जस्तै कि तपाईले नि हेर्न सक्नुहुन्छ मेरो मोबाइल मा एउटा कोड पनि आइसकेको छ अब यहाँ नेर म त्यो कोड लाई इन्टर गर्दिन्छु 2758 यो कोड रहेको छ अब यहाँ नेर भेरिफाई ओटीपी मा क्लिक गर्दिन्छु अब यहाँ नेर हेर्न सक्नुहुन्छ तपाईको विवरण सबमिट भयो अब यहाँ नेर हेर्न सक्नुहुन्छ आन्तरिक राजस्व कार्यालय विराटनगरको कार्यालयबाट भेरिफाई भएपछि तपाईको विवरण भर्दा लिएको लगइन र इमेल एड्रेस र मोबाइल नम्बरमा एसएमएस मार्फत पान नम्बर प्राप्त गर्नुहुन्छ जस्तै कि यहाँ नेर हामीले सबै कुरा गरिसक्यो हैन गाइस अब तपाईको इमेलमा र तपाईको मोबाइल नम्बरमा तपाईको व्यक्तिगत पान नम्बर पठाइदिन्छ हैन त्यहाँ नेर तपाईको पान नम्बर हुन्छ अब यहाँ नेर आएर प्राय सबैलाई कन्फ्युजन हुन्छ जस्तै कि यहाँ नेर साथीहरु म तपाईलाई सर्वप्रथम बुझाइदिन्छु तपाईले यहाँ नेर जे कुरा सबमिट गर्नुभयो त्यो तपाईको यहाँ नेर सबै कुरा भइसक्यो तपाईको इमेल आईडीमा तपाईको मोबाइल नम्बरमा एक दुई दिन भित्र अथवा 24 घण्टा भित्र तपाईलाई तपाईको प्यान नम्बर दिइहाल्छ अब तपाईलाई तपाईको प्यान नम्बर मात्र चाहिएको छ भने त्यही प्यान नम्बरबाट तपाईले आफ्नो काम निकाल्न सक्नुहुन्छ होइन तपाईको तपाईलाई अर्कै चाहिएको छ जस्तै कि यस्तो यानी र तपाईलाई यस्तो फोटोवाला प्यान नम्बर चाहिएको छ भने यो लिनको लागि तपाईलाई आन्तरिक राजस्व कार्यालय जानु पर्छ जुन तपाईले त्यहाँनेर चोज गर्नु भएको थियो जस्तै कि मैले विराटनगर चोज गरेको थिए अब मलाई यस्तो फोटोवाला लिनु छ भने मलाई त्यहाँ गएर यो लिनु पर्छ नभए तपाईलाई मात्र प्यान नम्बर मात्र चाहिन्छ हैन जुन प्यान नम्बर हुन्छ जुन तपाईको इमेलमा पठाइदिन्छ त्यो मात्र चाहिएको छ भने त्यो प्यान नम्बर तपाईले युज गर्न सक्नुहुन्छ हैन त्यो प्यान नम्बरमा तपाईको सम्पूर्ण इन्फर्मेसन हुन्छ अब तपाईलाई यस्तो टाइपको चाहिएको छ भने तपाईले गएर लिन सक्नुहुन्छ नभए तपाईहरु योबाट काम चलाउनु हैन पछि फ्री भएको टाइममा गएर आन्तरिक राजस्व कार्यालयमा गएर तपाईले यो पनि लिन सक्नुहुन्छ यसरी नै साथीहरु तपाईहरुले घरमै बसेर आफ्नो व्यक्तिगत प्यान नम्बर लिन सक्नुहुन्छ र साथीहरु यो भिडियो बनाउन मैले धेरै नै मेहनत गरेको छु धेरै कुरा रिसर्च गरेको छु त्यही भएर गाइस यो भिडियोलाई सक्दो लाइक गर्नु होला र आफ्नो साथीभाइ आफन्तहरु सबैलाई इमो इन्स्टाग्राम जेमा शेयर गर्न मन लाग्छ त्यसमा शेयर गर्नु होला र मैले साइडमा दुईटा काम लाग्ने भिडियोहरुको पनि लिंक दिएको छु यो दुईटा भिडियो पनि तपाईहरु गएर चेक आउट गर्नु होला हैन गाइस यो दुईटा भिडियो पनि तपाईहरुको लागि धेरै नै काम लाग्ने हुन सक्छ माथिको भिडियो चाहिँ अवश्य पनि हेर्नु होला र यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।